सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो च्यानल सोनादा क्रोनिकल द वॉइस अफ कमन पीपल। दिस प्रोग्राम इज ब्रॉट टू यू बाय उत्कर्ष बंगला सोनादा। नमस्कार, भारत माता की जय। आज हामी जति पनि दार्जिलिङ खरसाङ कालिम्पोङबाट जति पनि भाजपाका कार्यकर्ताहरू छौँ सबैसँग बसेर मिटिङ गरेर र उहाँहरूको मनसाई बुझेपछि यस निष्कर्षमा हामी पुगेका छौँ कि यसपालिको 2021 इलेक्सनमा चाहिँ हामीलाई हाम्रो भाजपाभित्रकै अहिलेसम्म खटिआएको निजी पार्टीको उम्मेदवार चाहिएको छ। कारण पुरानो जति पनि पहिलाको अन्य पार्टीहरूबाट कोही पनि यदि आएका छन् भने उनीहरूलाई कसैले पनि मान्ने छैनन्। किनभने उनीहरूसँग वाक्कै व्याक्य भएर उनीहरूले आजसम्म हामीलाई ठगेर जुन चाहिँ पाराले हामीलाई झुटो आश्वासन देखाएर उनीहरूले हामीलाई राखेको छ त्यसमा कसैले विश्वास गर्दैन। आज वर्तमान जति पनि पहाडमा यो तिनै थुम्कोमा जति पनि हाम्रा मानिसहरू छन् जसले भाजपाप्रति आस्था राखेका छन् जसले भाजपामाथि विश्वास राखेका छन् यसको मूल मन्त्र चाहिँ के हो भने सर्वप्रथम उहाँहरूले सबैले कि हाम्रो प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूको माथि धेरै विश्वास राखेको छ धेरै आस्था राखेको छ अनि सँगसँगै त्यसरी नै आजको दिनमा जुन चाहिँ भाजपाको जति कार्यकर्ताहरू छन् जति लिडरहरू छन् भाजपालाई जुन चाहिँ अघि बढाउनु जतिजना काम गरिरहेको छ उनीहरूलाई हेरेर उनीहरूमाथि विश्वास राखेर उनीहरूमाथि आस्था राखेर नै आज अघि उनीहरूलाई हामीसँग भाजपासँग सम्मिलित भएका छन्। जति दृश्य अदृश्य होस् चाहे हामीसँग डाइरेक्टली इन्डाइरेक्ट जति पनि छन् साइलेन्ट भोटर जति पनि छन् उनीहरू सबैको एउटै नै चाहना छ कि यसपालिको उम्मेदवार चाहिँ भाजपाको हाम्रो जुन चाहिँ कार्यकर्ता अहिलेसम्म खटिआएको जति जुन पनि कार्यकर्ता छन् उनीहरूमा चाहिँ नै चयन हुनुपर्छ भन्ने छ। यहाँ कुनै बाहिरबाट ल्याएर हठात अन्य पार्टी दलबाट आएको कोही पनि उम्मेदवारलाई यदि दिन्छ भने यहाँको सम्पूर्ण कार्यकर्ता अनि साइलेन्ट भोटर अनि जति पनि यसको वेल विसर्सहरू छ उनीहरूले सायद यसलाई रुचाउँदैनन् र उनीहरूले भन्दैछन् कि सायद हामीलाई भयो भने हामी त्यस समय सायद हामी भोट बाइकट पनि गर्न सक्छौँ अथवा हामी भोट हाल्नै परेको खण्डमा नोटामा पनि हाल्न सक्छौँ भन्ने उनीहरूले हामीलाई इन्डाइरेक्टली चेतावनी पनि दिइसकेका छन्। यसैले म अनुरोध गर्दछु कि यसपालिको जुन चाहिँ चुनाव छ 21 जुन चुनाव छ यसमा चाहिँ भाजपाको प्रत्याशीको रूपमा जति पनि क्यान्डिडेट जति हुनसक्छ भने अनि हुन्छ भने चाहिँ भाजपाभित्रकै जति पनि हाम्रा लिडरहरू छन् अहिलेसम्म जसले काम गरेर आएका छन् जसले अहिलेसम्म डोर्याएर आएका छन् उनीहरूबाट चयन हुनुपर्छ भन्ने चाहिँ यहाँ हाम्रो माग छ। मैले भनिहालेँ नत्र भने हामीहरूलाई पनि काम गर्न अति नै असुविधा हुनेछ अनि साथसाथै हाम्रा जति पनि वेल विसरहरू छ उनीहरूमालाई हामीले विश्वासमा ल्याउनु सक्ने छैनौँ। कारण अहिलेसम्म जुन चाहिँ मानिसहरूले चाहेको थिए कि 11 जात गोष्ठी अथवा पिपिएस अनि यो पनि अहिले यस घडी हुनु नसकेकोले गर्दा पनि उनीहरू सन्तुष्टै छन्। तर एउटै मात्रै यसको निम्ति हामीले हाम्रो मानिसहरूलाई हामीले अघि बढाउन सक्छौँ उनीहरूलाई हामी मन जित्न सक्छौँ त्यो चाहिँ के हो भने जुन चाहिँ भाजपामा जति पनि अहिले कार्यकर्ता छन् जति पनि कार्यकर्ताहरू छन् जति पनि लिडरहरू छन् उनीहरू एकदम निष्कलङ्क छन्। उनीहरूमा कुनै दोष पनि छैन कुनै आरोप पनि छैन अनि उनीहरूले साँचो हृदयले नै अहिलेसम्म भाजपालाई अघि बढाइरहेका छन् अनि मानिसहरूको विश्वास जित्नमा सफल भएका छन्। यति भन्दै म आजको यस मेरो भनाइलाई यहीँ शेष गर्दछु अनि यसअघि फेरि पनि म बिन्ती गर्छु हाम्रो नेतृत्वहरूलाई कि हामी पहाडको तिनै थुम्काका जति पनि हामी कार्यकर्ताहरू छन् अनि वेल विसरहरू छौँ उनीहरू सबै राजी छन् कि बङ्गालको हाम्रो राज्यका हाम्रा नेत्र माफ गर्नुहोला हाम्रो बङ्गालको हाम्रो सभापति श्रीमान दिलीप घोषको नेतृत्वमा हामी यस पालिको इलेक्सन लड्न हामी एकदमै सक्षम पनि छौँ तयारी पनि छौँ हामीले जितेर देखाउने पनि छौँ। धन्यवाद।